अब जापान इमिग्रेसनले तपाईहरुको जाइरियो कार्ड र माइ नम्बर कार्डलाई पनि एकै ठाउँमा बनाएर तोक्ते जाइरियो कार्ड भनेर बनाउनेवाला छ छिटै नै। यो नियम चाहिँ गत वर्षको रोकुगाचीको निजी इचिमै निर्णय भएको हो कानुन चाहिँ। र अब रोकुगाचीको निजी इचिबाट निनियन इनाइ नि जिको सुरु भनेको छ। भनेको निनियन इनाइ चाहिँ हामीले अब जापानको इमिग्रेसनले तोक्ते जाइरियो कार्ड भन्ने चाहिँ ल्याउँछ भन्ने कुरा फिक्स भइसकेको छ। यो भनेको चाहिँ तपाईको अब तपाईको रेवा हाचिनियनको चाहिँ रोकुगाचीको निजी इची पछि चाहिँ तोक्ते जाइरियो कार्ड चाहिँ सञ्चालनमा आउँछ। अब त तोक्ते जाइरियो कार्ड चाहिँ तपाईको गराए पनि हुन्छ नगराए पनि हुन्छ अहिलेको स्थितिमा। किनभने माइ नम्बर कार्ड चाहिँ अझैसम्म चाहिँ गराउनै पर्छ भन्ने बनाउनै पर्छ भन्ने छैन। त्यसको त्यो भएको भएर जाइरियो कार्ड र माइ नम्बर कार्ड चाहिँ एकै ठाउँमा बनाए पनि हुन्छ नबनाए पनि हुन्छ। तर अब बिस्तारै बिस्तारै इमिग्रेसनले सबै कुराहरू माइ नम्बर कार्ड अन्तर्गत गर्ने भएको छ। र माइ नम्बर कार्डमै अब मेन्कियोसियो पनि माइ नम्बरमै हुँदैछ, होकेन पनि माइ नम्बरमै, त्यसपछि गएर बिस्तारै जाइरियो कार्ड पनि माइ नम्बरमै, सबै माइ नम्बर अन्तर्गत बनाउने भएको हुँदा अब जापान आउने विद्यार्थी भाइ बहिनीहरूको लागि प्लस अरू एक्स्ट्रा केही गरेर इमिग्रेसनलाई थाहा नपाउने तरिकाले केही गर्न सकिन्छ कि भन्ने सोचाइमा हुनुहुन्छ भने अब त्यो एकदमै कडा बन्दै आएको छ, च्याप्दै आएको छ। अब हामी सबैलाई चाहिँ गाह्रो बन्दैछ है। यदि तपाईहरु चाहिँ राम्रोसँग गर्नुहुन्छ, राम्रोसँग बस्नु भएको छ, नियम पालना गर्नु भएको छ भने त तपाईहरुलाई समस्या भएन। कतै सानातिना मिस्टेकहरु इहानहरु गर्नु भएको छ, तपाईहरुको रिरेकी नोकरु भयो भने हैन अहिलेको स्थितिमा चाहिँ एउटा संस्थामा भएको इहान चाहिँ अर्को संस्थामा हेर्नको लागि चाहिँ धेरै झन्झटिलो थियो, प्रोसेसिङहरु धेरै थियो। त्यही हेर्नको लागि चाहिँ उनीहरुलाई धेरै समय खर्चिलो हुन्थ्यो भने अब चाहिँ माइ नम्बरले नै सबै डाटाहरु चाहिँ त्यही अन्तर्गत हुने भएको भएर सबै सम्पूर्ण कुराहरु उनीहरुले चाह्यो भने एकछिनमै तपाईको भेटाउन सक्छ। त्यसैले चाहिँ अब रोकुगाचीको निजी इचिबाट चाहिँ तपाईको तोक्ते जाइरियो कार्ड भन्ने चाहिँ सञ्चालनमा आउँछ। तर यो चाहिँ बनाए पनि हुन्छ नबनाए पनि हुन्छ। अहिले त्यतिकै डराइहाल्नु पर्ने हतारिरहनु पर्ने अवस्था चाहिँ छैन। तर बिस्तारै अब सबै कुराहरु चाहिँ माइ नम्बर अन्तर्गत नै गर्नु भएको हुनाले चाहिँ यो कुरामा चाहिँ अलिकति ध्यान पुर्याउनु पर्छ हामीले पनि है। र अहिलेसम्म के थियो भने तपाईहरुले चाहिँ अब जाइरियो कार्ड बनाउनुहुन्थ्यो होला, त्यसपछि गएर न्यू स्याक्सोमा जानु पर्थ्यो, स्याक्सोमा गएर माइ नम्बरको लागि फर्म भर्नु पर्थ्यो अथवा माइ नम्बरको चाहिँ डाटा रिन्यू गर्न पर्ने हुन्थ्यो भने अब यदि तपाईले तोक्ते जाइरियो कार्ड बनाउनु भयो भने त्यो तोक्ते जाइरियो कार्डमा चाहिँ तपाई स्याक्सो पनि जानु पर्दैन, केही गर्नु पर्दैन। सिधै न्यू खानबाट तपाईले तोक्ते जाइरियो कार्ड लिनुभयो भने तपाईको त्यहाँ पहिले नै माइ नम्बर पनि इन्क्लुड भएर आएको हुन्छ। तपाई त्यहाँ जानुपर्ने एउटा तेमा चाहिँ कम हुन्छ है। त्यही नै हो आजको यो चाहिँ। ल केही छ भने अरू कुराहरु चाहिँ म भिडियो बनाउँदै गर्छु। त्यसको लागि चाहिँ तपाईहरुले चाहिँ नि मलाई फलो गर्नु होला। यदि तपाईहरुलाई यो भिडियो चाहिँ मन पर्यो भने लाइक पनि गर्नु होला र साथीलाई शेयर पनि गरिदिनु होला है त। नमस्कार।